हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिक इफेक्ट अफ करेन्टको बारे स्टडी गरिरहेछौँ र आज हामीले एप्लिकेसन अफ बायोट सभार्ट्स ल हेर्न गइरहेछौँ। सो अघिल्लो भिडियोमा पनि हामीले एउटा बायोट सभार्ट लको एप्लिकेसन हेरेका थियौँ। कुनै सर्कुलर कोइलमा म्याग्नेटिक फिल्ड इलेक्ट्रिसिटी पास गर्दा अथवा करेन्ट पास गर्दाखेरि त्यसले कुनै पनि पोइन्टमा कति म्याग्नेटिक फिल्ड डेभलप गर्छ भन्ने कुरा हेरेका थियौँ र आज चाहिँ हामीले म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ करेन्ट क्यारिङ सर्कुलर कोइलको बारे हेर्न गइरहेछौँ। सो सुरुमा हामीले एउटा सर्कुलर कोइल बनाउनु पर्यो हैन। सो यो हाम्रो सर्कुलर कोइल भयो है। अब यो सर्कुलर कोइलको एक्सिस भनेपछि कस्तो हुन्छ भने मैले यो कुरालाई लगभग एउटा सिमेट्रिकल आधी भागमा डिभाइड गर्न सक्नु पर्यो। यो सर्कललाई एक्सिसले चाहिँ लगभग एउटा एक्सिसमा पर्ने भनेपछि सायद यसले भन्न खोजेको सेन्टर अफ रोटेसन। यदि सर्कलको एउटा कुनै सेन्टर छ भने त्यो सेन्टरबाट रोटेट गर्ने एउटा एक्सिस जस्तो भन्न खोज्छ है। सो एक्सिस भनेको सेन्टरबाट पास हुनु पर्यो, कुनै पनि ठाउँबाट होस्, तर हामीले यसरी सिधा लियौँ किनभने यसलाई रोटेट गरेर फेरि त्यही पोजिसनमा ल्याउन सकिन्छ। सो यहाँबाट मैले एउटा के डेभलप गर्छु भन्दाखेरि एक्सिस बनाएँ, ठिक छ। सपोज यसरी मैले एउटा एक्सिस ताने यहाँबाट। अब एक्सिसको कुनै एउटा पोइन्टमा मैले के भेट्नु पर्नेछ, म्याग्नेटिक फिल्ड भेट्नु पर्नेछ। सपोज त्यो पोइन्ट भनेको मैले यसरी पी भनेर सपोज गरेँ। यो सर्कलको रेडियस सपोज गरौँ कति हो भन्दा आर हो भनेर सपोज गरौँ ल। यसरी मैले बनाएँ। यो सर्कलको रेडियस भनेको चाहिँ आर छ, सेन्टर भनेको ओ छ भनेपछि ओदेखि पीसम्मको डिस्टेन्स मैले एक्स भनेर सपोज गरेँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ त, एक्स छ। मैले अब यहाँनिर छान्नुपर्ने भनेको एउटा हाम्रो डिएल लेन्थ छान्नुपर्ने हुन्छ। सो डिएल लेन्थको लागि मैले यहाँनिर एक्स र वाई भनेर यसरी लेखेँ। अब यहाँ एउटा हाम्रो के छ भन्दा डिफरेन्सियल लेन्थ डिएल भनेर मैले यसरी लिएँ है। अब म्याग्नेटिक फिल्ड पोइन्ट पीमा भेट्नु पर्ने छ। सो डिएलदेखि के गर्नु पर्यो, मैले एउटा लाइन तान्नु पर्यो, ठिक छ। सो यसरी मैले लिएँ, यहाँदेखि डिएलसम्म एउटा लाइन ताने। अब यो पोइन्टदेखि यहाँसम्मको लेन्थ भनेको कति हुन्छ भन्दा सपोज यहाँनिर हामीले जस्ट पाइथागोरस थ्योरमको युज गऱ्यौँ भने त्यो लेन्थ हामीले भेट्न सक्छौँ। मैले यसरी ताने यो पोइन्टमा। अब यो एक्स छ, यो आर छ भनेपछि यो त परपेन्डिकुलर छ यहाँनिर। सो यो लेन्थ भनेको कति हुन्छ भन्दा आर स्क्वायर प्लस एक्स स्क्वायर भन्ने लेन्थ हुन्छ। अब डिबी भनेको त यो पोइन्ट यसरी जान्छ यहाँनिर, यो भनेको हामीले डिबी भेट्नु पर्ने हुन्छ हैन। यो लाइन अनुसार हामीले डिबी भेट्नु पर्ने हुन्छ। सो यति कुरा त हामीलाई थाहा भयो। अब बायोट सभार्ट ल अनुसार, ठिक छ, तपाईँले यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। सर्कलको एउटा रेडियस छ, त्यो एक्सिस हामीले डेभलप गर्यो। एक्सिस डेभलप गरिसकेपछि सेन्टरदेखि त्यो पोइन्ट पीसम्मको डिस्टेन्स भनेको एक्स हुन्छ र हाम्रो जुन डिएल डिफरेन्सियल लेन्थ लिएको छौँ त्यहाँदेखि चाहिँ त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको सपोज मैले यो पोइन्टलाई यसरी सी भनेर सपोज गरेँ हैन, डिएल लेन्थ भएको पोइन्टलाई। सो सीदेखि पीसम्मको डिस्टेन्स भनेको रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर हुने गर्छ। अब बायोट सभार्ट ल हामीले युज गऱ्यौँ भने के हुन्छ त, डिबी अथवा म्याग्नेटिक फिल्डको भ्यालु भनेको एकदम हाम्रो डिफरेन्सियल म्याग्नेटिक फिल्डको भ्यालु भनेको म्यु नट बाई 4 पाई आइडियल आई इन्टु डिएल इन्टु साइन थिटा अपन आर स्क्वायर हुन जान्छ हैन। यो फर्मुला मैले रिप्रेजेन्ट गरेँ। अब यहाँ जुन साइन थिटा छ, ठिक छ, यहाँनिर म अर्को थिटा एङ्गल पनि युज गर्छु, तर सपोज गरौँ यहाँनिर यो साइन थिटाले के दिन्छ त, हाम्रो डिएल डिफरेन्सियल लेन्थ र जुन हामीले यो सिपी डिस्टेन्स छ त्यसको बिचको एङ्गल दिन्छ। अब डिफरेन्सियल लेन्थको एङ्गल कति छ भन्दाखेरि हामीले यहाँबाट यो एउटा प्लेन हो, यहाँबाट एउटा परपेन्डिकुलर तान्नुपर्छ। सीबाट परपेन्डिकुलर सोच्नुहोस् कि जुन प्लेन अफ पेपरमा तपाईँले हेरिराख्नु भएको छ त्यसको ठ्याक्कै तपाईँतिर आउँछ, परपेन्डिकुलर तपाईँ माथितिर आउँछ। अब यसरी माथितिर आउँदाखेरि के हुन्छ, यो सिपी चाहिँ परपेन्डिकुलर टु हाम्रो यो प्लेन हुन जान्छ
ठिक छ। सिपी चाहिँ के हुन्छ, परपेन्डिकुलर टु प्लेन हुन्छ र सिपी र त्यो हाम्रो जुन परपेन्डिकुलर बाहिर निस्केको छ त्यसको बिचको एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ। सो हामीले के लेख्न सक्छौँ भन्दा यहाँनिर एङ्गल बिट्विन अथवा सिन्स एङ्गल बिट्विन DL and R which is theta is कति छ त π/2 हुन्छ। ठिक छ, 90 डिग्रीमा हुन्छ। सो dB को भ्यालु भनेको हामीले कति लेख्न पायौँ यहाँ, μ0/4π IDL sin π/2/r² हुने रहेछ। हामीले केही को भ्यालु हालेको छैनौँ है। सो μ0/4π IDL/r² चाहिँ हाम्रो dB को भ्यालु हुने रहेछ। ठिक छ, यति कुरा हामीले थाहा पायौँ। अब यो एक्सिसले के गर्छ त काम भने, यो एक्सिसले सर्कललाई दुईटा इक्वल हाफमा डिभाइड गरिरहेछ। सो हामीले जुन यो डिफरेन्शियल लेन्थ लियौँ, यो डिफरेन्शियल लेन्थले त यसरी हाफको भ्यालु मात्रै भेट्छ। ठिक छ, यसरी हाफ जुन दुई सर्कललाई हाफ गरेका छौँ, यो हाफको भ्यालु मात्रै भेट्छ। सो यहाँनिर हामीले चाहिँ यो तलतिरको जुन पार्ट छ, यति पार्ट, यो पार्टले पनि त आखिरी यहाँनिर म्याग्नेटिक फिल्ड दिन्छ। सो यहाँनिर पनि हामीले एउटा डिफरेन्शियल लेन्थको सपोजिसन गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले x ड्यास y ड्यास भनेर लिएँ र यहाँनिर एउटा डिफरेन्शियल लेन्थ बनाएँ। ल, यहाँबाट पनि एउटा डिफरेन्शियल लेन्थ बनाएँ र अब यो पोइन्टबाट मैले के गर्नुपर्छ त, एउटा लाइन ताने है, यसरी लाइन ताने मैले। ल, अब चाहिँ हामीले दुईतिरैबाट के गर्न सक्छौँ भने हाम्रो म्याग्नेटिक फिल्ड भेट्न सक्छौँ। सो यहाँनिर यसरी म्याग्नेटिक फिल्डको डिरेक्सन यो डिबी भयो है, किनभने एउटा भेक्टर क्वान्टिटी हो। सो अब मैले यो एङ्गल जुन छ, यो एङ्गललाई यसरी थीटा भनेर सपोजिसन गरेँ। अब यहाँनिर जुन डिबी छ, यो डिबी को मैले के गर्न सक्छु भन्दा यसलाई चाहिँ दुईटा कम्पोनेन्ट्सहरूमा डिभाइड गर्न सक्छु। ठिक छ, डिबीलाई दुईटा कम्पोनेन्ट्समा डिभाइड गर्यो भने के हुन्छ होला भन्दा यतापट्टि सपोज यहाँनिर हामीले यसरी भर्टिकल कम्पोनेन्ट्सहरू हेऱ्यौँ र यतापट्टि मैले चाहिँ होरिजेन्टल कम्पोनेन्ट्सहरू लिएँ। ठिक छ, यसरी मैले होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट्सहरू लिए। सो कि मैले डिबी को जुनतिर लिनुपर्ने हो मैले ठ्याक्कै त्यो लिएको छु त भन्दा अब यतापट्टि डिबी भयो, यतापट्टि यो भ्यालु आयो। सो यो हाम्रो एउटा परपेन्डिकुलर जस्तो बनाइयो। अब यहाँनिर के हुन्छ भन्दा सपोज हाम्रो यहाँनिर थीटा एङ्गल लिनुपर्ने हुन्छ अब हामीले। सो यहाँनिर हेर्नुहोस् त, यो थीटा छ भने यो के हुन्छ त 90 माइनस थीटा हुन्छ र यति भ्यालु पनि परपेन्डिकुलर हुन्छ। सो यो भ्यालु कति भयो त थीटा डिग्री हुन गयो। त्यसै गरी यहाँनिर पनि यहाँनिर हाम्रो के छ त भन्दाखेरि यो यति भ्यालु थीटा भयो भने यो भनेको कति हुन्छ हाम्रो 90 माइनस थीटा हुन्छ हैन, र यति भ्यालु पनि परपेन्डिकुलर हुन्छ। ठिक छ, सो यो भ्यालु पनि कति आउँछ, थीटा आउँछ। ठिक छ, बुझ्नुभयो होला कसरी थीटा आइपुग्यो भनेर। यहाँनिर हामीले के गरिन्छ त डिएल र आर सँग हाम्रो परपेन्डिकुलर हुन्छ डिबी भनेको हैन, डिबी भनेको दुईटासँग परपेन्डिकुलर हुन्छ। यहाँनिर एङ्गल भेट्यो, यो भ्यालु भनेको के भयो, थीटा भयो। पोइन्ट पी लाई चाहिँ यसरी यहाँनिर लेख्नु, मैले यसरी यो चाहिँ मेरो पोइन्ट पी हो भनेर लेखेँ। सो यो थीटा भयो, यो भ्यालु पनि थीटा भयो। यो एङ्गल जुन छ, यो एङ्गल पनि हाम्रो थीटा आइपुग्यो है। अब रिजल्भ गर्दाखेरि यतापट्टि डिबी कस थीटा आइपुग्यो र यहाँनिर पनि डिबी कस थीटा आइपुग्यो र यो साइडमा के छ त दुईटैको डिबी साइन थीटा चाहिँ यतापट्टि पर्न जान्छ। ठिक छ, यो जुन यतापट्टिको साइड चाहिँ यतापट्टि डिबी साइन थीटा र माथि र तल के आइपुग्यो त डिबी कस थीटा भनेर आइपुग्यो है। अब डिबी कस थीटा त इक्वल छ हैन, डिबी कस थीटा इक्वल छ तर अपोजिट डिरेक्सनमा छ। सो यसरी अपोजिट डिरेक्सनमा भइसकेपछि यसले एकअर्कालाई क्यान्सल गर्ने भयो। सो डिबी कस थीटालाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा केही सपोर्ट गर्ने भएन। तर यहाँनिर डिबी साइन थीटा जुन छ, यसरी दुईटै डिबी साइन थीटा जोडिएर आइरहेको छ हैन, दुईटै जोडिएर आइरहेको छ भन्नुको मतलब यो डिबी साइन थीटालाई चाहिँ हाम्रो
म्याग्नेटिक फिल्ड चाहिँ प्रोभाइड गर्ने भयो यो पोइन्ट पीमा। सो हामीले के लेख्न सक्छौँ भने सो यहाँनिर अब म्याग्नेटिक फिल्ड at point P, magnetic field at point P due to whole coil। ठीक छ, होल कोइलको कारण कति म्याग्नेटिक फिल्ड आउँछ होला भन्दा B इज इक्वल्स टु 0 to 2 pi r dB sin थीटा आउन जान्छ हैन। मैले 0 to 2 pi r गरे भने यताको पनि भेटे यताको पनि भेटे, तपाईले दुईटा dB sin थीटा गर्नुभयो भने त्यही आउने। आखिर dB sin थीटाले चाहिँ हामीले के दिने रहेछ भन्दा पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड लाग्दो रहेछ भन्ने कुरा चाहिँ यसले प्रोभाइड गर्न सक्दो रहेछ। सो यसरी 0 to 2 pi r dB sin थीटा भयो। अब यहाँनिर 0 to 2 pi r म्यु नट बाई 4 pi IDL r स्क्वायर यहाँनिर के हुने भयो त sin थीटा हुने भयो हैन। अब इज इक्वल्स टु छ यहाँ, सो इज इक्वल्स टु सो अब यहाँनिर हामीले म्यु नट 4 pi I र r स्क्वायर कन्स्टेन्ट हो। सो यो कुरालाई हामीले sin थीटा पनि अब कन्स्टेन्टै हुने भयो। सो यो कुराहरूलाई हामीले बाहिर निकाल्न सक्यौँ। सो म्यु नट बाई 4 pi IDL, सरी डिएल त बाहिर निक्लिँदैन, I sin थीटा अपन r स्क्वायर। ठीक छ, यति बाहिर निकाल्यौँ। यहाँनिर 0 to 2 pi r डिएल हुने भयो। सो कति भ्यालु आउँछ होला, म्यु नट बाई 4 pi I sin थीटा डिभाइडेड बाई r स्क्वायर छ र यहाँनिर इन्टिग्रेसन गर्दाखेरि कति आउने भयो होला भन्दा मैले r सपोज गरेको थिएँ है। सो यहाँनिर हाम्रो भ्यालु भनेको चाहिँ कति आउने रहेछ त भन्दा, सो हामीले रेडियस र त्यो सबै कुरा एउटै सपोजिसन गरौँ। रेडियसलाई चाहिँ a भनेर सपोज गरौँ न त, रेडियसलाई a भनेर सपोज गरौँ ताकि रेडियस अर्को भ्यालुसँग कन्फ्युजन नहोस् है। सो यो a स्क्वायर भयो, अर्को केही चेन्ज आएन। यहाँनिर हाम्रो ठिक छ, ल यसलाई 2 pi a सपोज गर्नु पर्यो। ठिक छ, हाम्रो भ्यालुजहरुमा कन्फ्युजन नहोस्। सो यहाँनिर 2 pi a भनेर आयो है। कति आयो त 2 pi a भनेर आयो। अब हाम्रो म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ यति हुने रहेछ। यहाँनिर अब sin थीटा हामीले हेर्यौं भने के हुन्छ, यो थीटा छ, sin थीटा भनेको चाहिँ के हुन जान्छ a बाई रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर हुन जान्छ हैन। हाम्रो sin थीटाको भ्यालु चाहिँ के हुन जान्छ a बाई रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर हुन जान्छ। ठीक छ, यो हाम्रो sin थीटाको भ्यालु भयो। त्यसैगरी r भनेको के हुन जान्छ a स्क्वायर प्लस x स्क्वायर हुन जान्छ हैन। हाम्रो r भनेको त a स्क्वायर प्लस x स्क्वायर छ। देयरफोर b को भ्यालु कति हुने भयो, म्यु नट बाई 4 pi I, अब sin थीटाको भ्यालु हाल्यौं भने a बाई रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर हुन गयो इन्टु 1 बाई, अब r स्क्वायर भनेपछि यहाँ a स्क्वायर प्लस x स्क्वायर हुन गयो अनि यहाँनिर 2 pi a छ। सो यो सबै क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आउन गयो त भन्दा b इज इक्वल्स टु म्यु नट I अनि यहाँनिर a गर्दा a स्क्वायर भयो, यतापट्टि 2 pi र 4 pi काट्दाखेरि यहाँनिर तल 2 आउने भयो र यतापट्टि भ्यालु a स्क्वायर प्लस x स्क्वायर 3/2 आउने भयो। सो यो भनेको चाहिँ हाम्रो एउटा कोइलको लागि कुनै पनि हामीले एक्सिसबाट मेजर गर्यौं भने, कुनै पनि एक्सिस पोइन्टमा राखेर हामीले म्याग्नेटिक फिल्ड मेजर गर्यौं भने फर वान कोइल सर्कुलर कोइलको लागि यति हुँदै रहेछ। त्यसैगरी b इज इक्वल्स टु म्यु नट ni a स्क्वायर डिवाइडेड बाई 2 a स्क्वायर प्लस x स्क्वायर 3/2 भनेको चाहिँ फर n कोइलको लागि हुँदो रहेछ। ठीक छ, सो n नम्बर अफ कोइल्सको लागि चाहिँ म्यु नट ni a स्क्वायर डिवाइडेड बाई 2 a स्क्वायर प्लस x स्क्वायर 3/2 चाहिँ के हुने रहेछ n नम्बर अफ कोइलको लागि हुने रहेछ। सो यो चाहिँ हाम्रो जेनरल फर्मुला हुने। ठीक छ, यति कुराहरू बुझ्नु भयो भने सपोज अब हामीले के सपोज गर्न सक्छौं भन्दा हाम्रो यो पोइन्ट p जुन छ, यो पोइन्ट p चाहिँ यहाँ सेन्टरमा गएर बस्यो भने त यो x को भ्यालु 0 हुन्छ हैन। के हुन्छ त यो x को भ्यालु 0 हुन जान्छ। यो पोइन्ट p नै यहाँ सेन्टरमा गएर बस्यो भने त
x को भ्यालु अभियसली 0 हुने भयो। सो के हुन्छ त when p is at center, ठिक छ, यो एउटा स्पेशल केसेसहरु हेरिरहेको छौं हामीले। when p is at center x को भ्यालु 0 हुन्छ, therefore b भनेको के हुन्छ त mu naught ni a square divided by 2 a square, यहाँनिर 3/2 छ, यहाँनिर के आउँछ mu naught ni a square divided by 2a cube आउँछ, अथवा mu naught यहाँनिर हामीले ni by 2a भन्न लेख्न सक्छौं। यो n नम्बर अफ कोइल को लागि हो है, n नम्बर अफ कोइल को लागि चाहिँ यति भ्यालु हुँदो रहेछ। सो अर्को कुरा के छ भने हामीले एकचोटी सेन्टरमा राखेर हेरौं र एकदमै फार डिस्टेन्समा छ अरे, सपोज x को भ्यालु चाहिँ एकदमै ग्रेटर देन a छ, एकदमै टाढा डिस्टेन्समा छ भने के हुन्छ त b इज इक्वल्स टु mu naught ni a स्क्वायर। अब यहाँनिर जुन a स्क्वायर प्लस x स्क्वायर को सम छ, यहाँनिर a स्क्वायर ले धेरै इन्फ्लुएन्स गर्ने भएन। सो हामीले यहाँनिर x स्क्वायर 3/2 लेख्न सक्छौं, किनभने x को भ्यालु एकदमै धेरै छ है। सो यहाँनिर के हुन्छ mu naught ni a स्क्वायर बाइ x क्यूब हुन्छ, सरी यहाँनिर 2 पनि छ, 2x क्यूब हुन जान्छ, ठीक छ। सो यसरी चाहिँ हामीले म्याग्नेटिक फिल्ड एउटा एक्सिस को पोइन्टबाट चाहिँ कुनै एक्सिस को पोइन्टमा पर्छ भने त्यसरी भेट्न सक्छौं। अब यसको करेन्ट को डाइरेक्सन हामीले भेट्नु पर्यो भने कसरी भेट्न सक्छौं भन्दा, अब एक्सिसमा के छ त हाम्रो कुनै पनि म्याग्नेटिक फिल्ड को पोइन्ट छ हैन, एक्सिसमा हामीले म्याग्नेटिक फिल्ड राख्नु पर्ने हो र अथवा यहाँनिर के हुन्छ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ कोइल क्यारिङ करेन्ट इज एलोङ द एक्सिस अफ कोइल हैन। सो द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड चाहिँ कसरी डिटरमाइन गर्न सकिन्छ, राइट ह्यान्ड रुल द्वारा डिटरमाइन गर्न सकिन्छ। अब हामीले राइट ह्यान्डमा चाहिँ के गर्यौं भन्दा हाम्रो राइट ह्यान्ड युज गर्यौं र एक्सिसमा पक्र्यौं। अब यसले म्याग्नेटिक फिल्ड त दिन्छ हैन, म्याग्नेटिक फिल्ड दिन्छ भनेपछि त्यसपछि हामीले आउटस्ट्रेच थम्बले त के दिन्छ त म्याग्नेटिक फिल्ड दिन्छ र म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको हाम्रो चारवटा लाइनले दिन सक्छ हैन। सो यसरी चाहिँ हामीले म्याग्नेटिक फिल्ड को डाइरेक्सन पनि भेट्न सक्छौं, ठीक छ। हाम्रो म्याग्नेटिक फिल्ड को डाइरेक्सन थम्बले दिन्छ, अरु चारवटा औंलाहरुले चाहिँ हाम्रो के दिन सक्छ त भन्दा डाइरेक्सन कुन छ त, अरु म्याग्नेटिक फिल्ड को डाइरेक्सनहरु कतापटि छ, म्याग्नेटिक लाइन्स अफ फोर्स को डाइरेक्सन कस्तो हुन्छ भन्ने कुराहरु दिन सक्छ, ठीक छ। सो अब यसपछि हामीले अर्को हेर्ने भनेको अर्को कुरा भनेको चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर, करेन्ट क्यारिङ कन्डक्टर यो पनि एकदमै इम्पोर्टेन्ट छ, ठीक छ। स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर को कन्सेप्टहरु एकदमै धेरै इम्पोर्टेन्ट छ है। सो यसको बारे चाहिँ अलिकति ध्यान दिएर हेरौँ भने कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरु। सो यहाँनिर एउटा स्ट्रेट लाइन कन्डक्टर भनेको छ। सो सुरुमा मैले एउटा स्ट्रेट लाइन कन्डक्टर बनाएँ यहाँनिर, ल यो मेरो चाहिँ स्ट्रेट लाइन कन्डक्टर भयो हैन। अब कुनै एउटा पोइन्ट पी मा मैले के भेट्नु पर्ने छ, म्याग्नेटिक फिल्ड भेट्नु पर्ने छ। सो यहाँनिर मैले सपोज यो पोइन्ट x हो, यो पोइन्ट y हो। सो यसरी मैले एउटा पोइन्ट पी लिए यहाँबाट। अब यो लङ कन्डक्टर भनेको छ, कुनै बेला कन्सेप्ट कस्तो आउन सक्छ भने इन्फिनिट लङ कन्डक्टर भन्ने पनि हुन सक्छ, तर यहाँनिर हामीले चाहिँ इन्फिनिटली लङ स्ट्रेट वायर कन्डक्टरको गर्नु पर्दैन र एउटा सर्ट एन्ड लेन्थ भएको हैन, एउटा सर्ट एन्ड लेन्थ भएको कन्डक्टरको भ्यालु भेट्नु पर्ने छ। सो अब यहाँनिर सुरुमा त मैले यसरी यो दुईटालाई जोइन गर्छु, ल सुरुमा यतापट्टि जोइन गरे स्ट्रेट लाइनै बनाउँ होला है। सो यहाँनिर यसरी मैले यो पोइन्ट जोडे यतापट्टि, त्यसै गरी फेरि यसको अर्को एन्डबाट पनि यसरी जोडे, ल यो दुईटा पोइन्टहरु मैले जोडे। सो यति दुईटा पोइन्ट जोडिसकेपछि यो पोइन्ट भनेको अब यहाँनिर एउटा पोइन्ट ओ भनेर पनि छ, ठीक छ। यो पोइन्ट पी देखि के गर्छु मैले यो पोइन्ट सम्म एउटा परपेन्डिकुलर चाहिँ ड्रा गर्छु है। यो पोइन्ट पी सम्म एउटा यसरी परपेन्डिकुलर मैले ड्रा गरे, ल यसरी मैले एउटा परपेन्डिकुलर ड्रा गरे हैन, यो परपेन्डिकुलर छ।
अब यो एंगल भनेको मैले थीटा 2 भनेर लिए, ठीक छ। यो एंगल मैले थीटा 2 भनेर लिए र यति एंगल भनेको चाहिँ कति छ, थीटा 1 भनेर लिए, ठीक छ। यो एंगल मैले थीटा 1 लिए है। अब यहाँनेरि मैले एउटा के लिनु पर्ने हुन्छ भने अरु सबै कुरा त सेटअप भयो जस्तो भयो। सपोज यो डिस्टेन्सलाई मैले a भनेर लिए है, यो डिस्टेन्स भनेको मेरो a भयो। अब एउटा मैले युनिट लेन्थ सपोज गर्नुपर्ने हुन्छ, ठीक छ। युनिट लेन्थ मैले सपोज गर्नुपर्ने हुन्छ अथवा डीएल डिफरेन्शियल लेन्थ सपोज गर्नुपर्ने हुन्छ। सो मैले यहाँनेरि यसलाई के गरे भन्दा डिफरेन्शियल लेन्थ भनेर सपोज गरे, ठीक छ। यो मेरो डिफरेन्शियल लेन्थ डीएल हुन गयो। अब डीएल बाट मैले के गर्नुपर्छ त पोइन्ट पी सम्म एउटा लाइन ड्र गर्नुपर्ने हुन्छ, ठीक छ। सो यहाँदेखि यहाँसम्म एउटा लाइन ड्र गरे मैले। सपोज यिनीहरू बीचको एंगल चाहिँ कति छ त भन्दा यो एंगल भनेको थीटा छ भनेर सपोज गर्नु पर्यो हैन। यो जुन मेरो आर छ यो मेरो आर हो, यो बीचको एंगल सपोज थीटा छ र आर र डीएल बीचको एंगल कति छ त भन्दा पाई छ भनेर सपोज गर्नु पर्यो हैन। यो एंगल त मलाई चाहिन्छ अभियसली। सो यो भनेको पाई भयो, ठीक छ। सबै कुराहरु सेटअप भयो। अब यो फिगर त एक्सप्लेन गर्न सकिहाल्नु हुन्छ। एउटा स्ट्रेट कन्डक्टर छ, त्यसको एउटा पोइन्ट पी मा मैले के भेट्नु पर्ने छ त म्याग्नेटिक फिल्ड भेट्नु पर्ने छ। यो दुईटा जोडे र यो एंगल भनेको सपोज यो पोइन्टलाई पनि ओ भनेर लेखौं हैन। यो पोइन्टलाई मैले ओ भनेर सपोज गरे र एक्सपीओ भनेको थीटा 2 छ। मैले पोइन्ट पी बाट चाहिँ यहाँ परपेन्डिकुलर तानेको एउटा। सो एक्सपीओ भनेको थीटा 2 छ अनि वाईपीओ भनेको चाहिँ थीटा 1 छ र डीएल लेन्थ लिए। डीएल लिएर मैले त्यहाँसम्म एउटा लेन्थ आर को के ताने पोइन्ट पी सम्म एउटा लाइन ताने र आर र डीएल बीचको एंगल पाई छ र यो पोइन्टमा थीटा डिग्री एंगल बनाउँछ भनेर मैले सपोज गरे। अब यहाँनेरि साइन फाई लियो रे, ठीक छ। साइन फाई लियो भने साइन फाई हाम्रो सपोज यो पोइन्टलाई मैले सी भनेर सपोज गरे, यो पोइन्टलाई सी भनेर सपोज गरेपछि साइन फाई भनेको कति हुन जान्छ त यहाँनेरि साइन फाई इज इक्वल्स टु ए बाई आर हुन जान्छ अभियसली। अब ए बाई आर भनेको के हुन्छ त सपोज यहाँनेरि हेर्नुस् cos थीटा भनेको नि के हुन्छ, यो जुन थीटा छ मैले फेरि ट्रायंगल ओसीपी नै लिए भने cos थीटा भनेको पनि a बाई आर हुन्छ। सो देयरफोर हामीले के लेख्न सक्यौं साइन फाई भनेको चाहिँ cos थीटा हुँदो रहेछ भनेर हामीले लेख्न सक्यौं। और r इज इक्वल्स टु के हुने रहेछ त a बाई cos थीटा हुने रहेछ, ठीक छ। यति कुराहरु हामीले लेख्न सक्यौं। सो r को भ्यालु हामीले लेख्यौं। अब tan थीटा पनि हेरौँ ल, यसलाई मैले 1 भनेर लिए। tan थीटा भनेको के छ त tan थीटा भनेको यहाँनेरि tan थीटा लियौं भने जुन ओसी को लेन्थ छ सपोज ओसी को लेन्थलाई चाहिँ हामीले अर्को भ्यालु सपोज गरौँ एल भनेर सपोज गरौँ। सो ओसी को भ्यालु ओ एल छ, एल बाई के भयो त ए हुन गयो और एल भनेको के हुन्छ ए tan थीटा हुन जान्छ, ठीक छ। यति भ्यालुहरु सपोज गर्यौं। अब डीएल भनेको के हुन्छ त tan को डेरिभेटिभ भनेको सेक स्क्वायर थीटा हुन्छ, यहाँनेरि डी थीटा आइपुग्यो, ठीक छ। यसलाई मैले इक्वेसन 2 भनेर लिए। सो डीएल पनि भेटे मैले, आर को एउटा भ्यालु पनि भेटे। सो अब यहाँनेरि मैले के लेख्न सक्छु नाउ बाई बायोट सवार्ट्स ल बाट डीबी भनेको के हुन्छ म्यु नट आइडियल साइन थीटा अपन आर स्क्वायर अनि यतापट्टि 4 पाई पनि हुन्छ। अब म्यु नट बाई 4 पाई केही चेन्ज आएन, आई त आई भइहाल्यो। डीएल भनेको के छ ए सेक स्क्वायर थीटा डी थीटा छ। अनि अब यहाँनेरि हामीले के लेख्नु पर्ने हुन्छ भन्दा हाम्रो एंगल त कति छ त डीएल र आर बीचको एंगल त फाई छ। सो यहाँनेरि मैले साइन फाई लेख्नु पर्ने हुन्छ किन भन्दा हाम्रो डीएल र आर बीचको एंगल त फाई छ नि त। सो यहाँनेरि साइन फाई हुन्थ्यो हैन, यहाँनेरि साइन फाई हुन्थ्यो। साइन फाई भनेको चाहिँ केसँग इक्वल छ त cos थीटा सँग इक्वल छ, ठीक छ। यो कुरा पनि भयो। अब आर स्क्वायर भनेको के हुन्छ, आर स्क्वायर भनेको ए स्क्वायर बाई cos स्क्वायर थीटा। सो यहाँनेरि ए स्क्वायर बाई cos स्क्वायर थीटा पनि आइपुग्यो। सो यहाँनेरि अब यसलाई एरेन्ज गर्ने हो भने डीबी भनेको म्यु नट बाई 4 पाई
यहाँनेरि I a sec square theta d theta into cos square theta, sorry, यहाँनेरि cos square theta cos theta divided by a square भनेर छ। अब sec square theta into cos square theta भनेको के हुन्छ 1 हुन्छ। सो यहाँनेरि म्यु नट बाई 4 पाई के आयो त यो a र यहाँको a पनि क्यान्सल भयो, sec square theta cos square theta भनेको 1 हुन्छ। सो I cos theta d theta by a आउनु भयो। ठीक छ, हामीले यति भेट्यौँ। अब म्याग्नेटिक फिल्ड भेट्नु पर्ने भयो। अब यति कुरा त भेट्यो, यो त इन्टिग्रेबल सजिलै इन्टिग्रेबल छ। सो अब हामीले चाहिँ यहाँनेरि के भेट्नु पर्यो भन्दा म्याग्नेटिक फिल्ड भेट्नु पर्ने हुन्छ। सो म्याग्नेटिक फिल्ड हामीले कसरी भेट्न सक्छौँ होला त? हामीले कतिदेखि कति क्यालकुलेट गर्नु पर्यो? यहाँ त हाम्रो एङ्गलको फर्ममा आएको छ हैन, थीटा डी थीटा छ। सो कुन कुन एङ्गल लिनु पर्यो भन्दा हामीले थीटा 1 देखि थीटा 2 लियौँ भने त हाम्रो ओवाई लेन्थ पनि काम दिन्छ हैन, ओवाई लेन्थ पनि काम दिने भयो र ओएक्स लेन्थमा पनि आउने भयो। सो हामीले थीटा 1 देखि थीटा 2 लिनु पर्ने हो। सो इन्टिग्रेट गर्दाखेरि सो इन्टिग्रेटिङ फ्रम थीटा 1 टु थीटा 2 गरेँ मैले। तर अब थीटा 1 एङ्गल हेर्नु त के छ त, थीटा 1 भनेको चाहिँ मैले यो डिरेक्सन यसरी लिएको छु र थीटा 2 एङ्गल भनेको चाहिँ हामीले कसरी भेटेका छौँ त भन्दा हामीले जेनरली कन्भेन्सन भनेको एन्टी क्लकवाइजमा लिनुपर्ने हुन्छ हैन, सरी क्लकवाइजमा हामीले मेजर गरिरहेका छौँ। यहाँनेरि क्लकवाइजमा मेजर गर्दाखेरि सपोज यो लाइन ओपी छ नि, यो लाइन ओपीबाट चाहिँ के मेजर गरिरहेको छौँ त, एङ्गल मेजर गरिरहेको छौँ। सो थीटा 2 भनेको क्लकवाइज छ र थीटा 1 भनेको के छ त एन्टी क्लकवाइज डिरेक्सनमा छ। ठीक छ, थीटा 2 भनेको क्लकवाइज डिरेक्सनमा छ र थीटा 1 भनेको एन्टी क्लकवाइज डिरेक्सनमा छ। सो हामीले चाहिँ थीटा 1 लाई के गर्नुपर्ने हुन्छ, नेगेटिभ लिनुपर्ने हुन्छ, किनभने यो एन्टी क्लकवाइज डिरेक्सनमा छ। हाम्रो जुन ओपी भयो, ओपी भन्दा यो एन्टी क्लकवाइज डिरेक्सनमा छ। सो यहाँनिर के लेख्न सक्यौँ, बी भनेको चाहिँ माइनस थीटा 1 टु थीटा 2 जान्छ, डिबी हुन्छ। सो यहाँ कति हुने भयो, माइनस थीटा 1 थीटा 2 म्यु नट बाई 4 पाई आई बाई ए कस थीटा डी थीटा हुने भयो। सो अब हामीले यहाँ बाहिर निकाल्न सक्ने भनेको म्यु नट आई 4 पाई ए अनि माइनस थीटा 1 थीटा 2 कस थीटा डी थीटा यति निकाल्न सक्यौँ। सो अब कस थीटाको इन्टिग्रेसन भनेको त साइन थीटा हुन्छ, 4 पाई ए भयो, यहाँनेरि साइन थीटा आउने भयो, यतापट्टि माइनस थीटा 1 यतापट्टि थीटा 2 हुने भयो। सो अब भ्यालु हाल्दै जाउँ, म्यु नट आई बाई 4 पाई ए यहाँनेरि साइन थीटा 1 माइनस साइन माइनस थीटा 1 हुन्छ, सरी यहाँनिर थीटा 2 यति भयो हैन। सो देयरफोर बी इज इक्वल्स टु के लेख्न सकिने रहेछ, म्यु नट आई बाई 4 पाई ए साइन थीटा 2 अनि माइनस त साइन माइनस थीटा 1 भनेको माइनस साइन थीटा 1 हुन्छ। सो यहाँनिर प्लस साइन थीटा 1 हुने रहेछ। ठीक छ, सो यति चाहिँ मेरो के को म्याग्नेटिक फिल्ड हुने रहेछ, कुनै पनि एउटा लङ स्ट्रेट कन्डक्टरमा यति भ्यालु हुने रहेछ। सपोज इन्फिनिटली लङ स्ट्रेट कन्डक्टर छ, इन्फिनिटली लङ स्ट्रेट कन्डक्टर छ भने हेर्नु त यो लेन्थ यो त एङ्गल बढेको बढै जान्छ हैन। सपोज गर्नुहोस् मैले यो एक्सवाई लेन्थ लिएको छु, एक्सवाईबाट यसरी गरेँ मैले यो पोइन्ट पी लाई जस्तोको त्यस्तै राखेँ, अनि मैले यति बढाएँ भने त हेर्नु त यो एङ्गल बढेको बढै जान्छ हैन। यहाँ पनि यसरी लेन्थ बढाएँ भने त हेर्नु त यो एङ्गल बढेको बढै जान्छ नि। सो जब मैले स्ट्रेट लिन्छु अथवा एकदम इन्फिनिटली लिन्छु, यो त यसरी स्ट्रेट लाइन आइपुग्छ हैन, स्ट्रेट लाइन पुग्दा यो पनि 90 डिग्री हुन्छ र यो पनि 90 डिग्री हुन्छ। स्ट्रेट एकदम इन्फिनिटली लिँदाखेरि त यो पोइन्ट र यो पोइन्ट जुन हुनको लागि त्यो एङ्गल एकदमै धेरै हुनुपर्छ नि। सो 90 डिग्री हुन्छ यदि मैले इन्फिनिटली लङ कन्डक्टर लिएँ भने। ठिक छ, कुरा बुझ्नुभयो। सो यहाँनिर मैले के लेख्न सक्छु भन्दा फर इन्फिनिटली लङ कन्डक्टर, फर इन्फिनिटली लङ कन्डक्टर के हुने रहेछ त, थीटा 1 इज इक्वल्स टु थीटा 2 इज इक्वल्स टु पाई बाई 2 हुने रहेछ। सो बी इज इक्वल्स टु के हुन्छ, म्यु नट आई बाई 4 पाई ए
अनि यहाँनेरि sin π/2 प्लस sin π/2 हुन्छ। यसको मतलब यहाँ कति आयो त म्यु नट आई बाई 4πa इन्टु sin π/2 भनेको 1 1/1 2 भयो। देयरफोर इन्फिनिटली लङ स्ट्रेट कन्डक्टरमा म्यु नट आई बाई 2πa चाहिँ हाम्रो भ्यालु हुने रहेछ। ठिक छ। र यसको डिरेक्सनहरू चाहिँ राइट एन्ड रुलहरूद्वारा भेट्न सकिहालिन्छ। कुन डिरेक्सन कतापट्टि छ भन्ने कुराहरू म्याग्नेटिक फिल्डको। अब आई र डिएलको एउटा सर्ट एन्ड डिरेक्सन भइहाल्यो, सरी डिएल र आरको एउटा सर्ट एन्ड डिरेक्सन भइहाल्छ र त्यो अनुसार चाहिँ हामीले म्याग्नेटिक फिल्डको डिरेक्सन पनि भेट्न सक्छौँ। तर जेनरली यहाँनिर चाहिँ इनवर्ड डिरेक्सनमा छ भनेर हामी सपोज गर्छौँ। यहाँनिर मैले तपाईँहरूलाई करेन्टको डिरेक्सन दिन होला, यो मेरो करेन्टको डिरेक्सन भयो है। सो यसरी चाहिँ हामीले कुनै पनि लङ स्ट्रेट कन्डक्टरमा के भेट्न सक्छौँ त म्याग्नेटिक फिल्ड कति हुँदो रहेछ भन्ने कुरा मेजरमेन्ट गर्नु। सरी, अब अर्को एउटा बाँकी छ। ठिक छ, कुरा बुझ्नुभयो होला हामीले कसरी गऱ्यौँ भनेर। यहाँनिर एङ्गलहरू सपोज गऱ्यौँ, θ1 भनेको चाहिँ एन्टी क्लकवाइजमा हुँदो रहेछ, नेगेटिभ लिइन्छ। र यो अलिकति थोरै डिटेलिङहरू छ, डिटेलिङहरू चाहिँ तपाईँहरूले अलिक प्र्याक्टिस गर्नु होला है। किनभने किन खासमा यस्तो गरियो, किन यति नै हुन्छ भन्ने कुराहरू अलिक डिस्क्राइब गर्न गाह्रो छ, अलिक एकदमै इनडेप्थमा पढ्नुपर्ने हुन्छ। र त्यो लेभलमा तपाईँले पढ्नको लागि चाहिँ ब्याचलर्समा पनि तपाईँहरूले चाहिँ यदि कुनै इन्जिनियरिङ पढ्नुहुन्छ होइन, अथवा फिजिक्सहरू पढ्नुहुन्छ, बिएससी फिजिक्सहरू पढ्नुहुन्छ भने त्यो बेलामा पनि यो कुराहरू चाहिँ आउँछ र अलि इनडेप्थ तरिकाले नै आउँछ। के हुन्छ कस्तो हुन्छ भन्ने, कसरी यसलाई मेजर गर्ने होइन, यो चाहिँ लिनियर चार्ज डेन्सिटीहरू, सर्फेस चार्ज डेन्सिटीहरूको कन्सेप्टहरूद्वारा यसलाई प्रुभ गर्ने काम गरिन्छ। ठिक छ। सो यहाँनिर चाहिँ मैले यही तरिकाले गरेँ है। सो यति कुरा बुझिसकेपछि अर्को हाम्रो बाँकी रह्यो के छ त भन्दा म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सोलेनोइड। म्याग्नेटिक फिल्ड on the axis of solenoid, on the axis of solenoid। ठिक छ। सोलेनोइड भनेको चाहिँ के हो त, सोलेनोइड भनेको चाहिँ एकदमै धेरै सर्कल्सहरू, यसरी मैले कोइल्सहरू चाहिँ एकदमै धेरै मिलाएर राखेँ भने यसले मलाई के दिन्छ त सोलेनोइडहरू दिन्छ। ठिक छ। सोलेनोइड कुरा त बुझिहाल्नुभयो। एकदमै तपाईँले कुनै पनि इलेक्ट्रोम्याग्नेट बनाउनु भएको छ भने एक्सपेरिमेन्ट गर्नु भएको छ भने के गर्नुहुन्छ, एउटा मेटल बार लिनुहुन्छ र मेटल बारमा चाहिँ के गर्नुहुन्छ, एकदमै धेरै यसरी वाउन्ड गर्नुहुन्छ। कपर छ भने कपर वाउन्ड गर्नुहुन्छ। अब अरू कुनै मेटलको तपाईँसँग तार छ भने यसरी वाउन्ड गर्नुहुन्छ नि हो। यसरी तपाईँले वाउन्ड गर्दै जाँदाखेरि, यसरी वाउन्ड गर्नु भनेको चाहिँ के हो त, यहाँनिर सोलेनोइड फर्मेसन गर्नु हो। ठिक छ। कोइलहरूको यसरी जोइन गर्दै जाँदा के हुन्छ, एउटा सोलेनोइडको फर्मेसन हुन्छ। ठिक छ। यो कुराहरू बुझ्यौँ। अब हामीले सोलेनोइडको एक्सिसमा चाहिँ कति हुँदो रहेछ त म्याग्नेटिक फिल्ड भन्ने कुराहरू हामीले भेट्न गइरहेछौँ। सो हामीले यहाँनिर सोलेनोइड रेडियस आरको सोलेनोइड कन्सिडर गर्छौँ। ठिक छ। तपाईँले कत्रो मेटलमा कति वाउन्ड गर्नु भएको छ भन्ने कुरा त थाहा छैन। सो यहाँनिर हामीले चाहिँ के गर्छ, कन्सिडर गर्छौँ भने पहिलो कन्सिडर भनेको कन्सिडर अ सोलेनोइड अफ रेडियस आर होइन। सोलेनोइडको रेडियस कति छ त आर छ, एन्ड ह्याभिङ n number of turns per unit length। ठिक छ। पर युनिट लेन्थ चाहिँ n नम्बर अफ टर्न्स छ है। अब जब त्यहाँनिर करेन्ट आई फ्लो हुन्छ, म्याग्नेटिक फिल्ड त इनसाइड सोलेनोइड प्रोड्युस हुन्छ र त्यो इनसाइड सोलेनोइडमा हामीले के भेट्नु पर्ने छ त कति भ्यालु छ भन्ने कुरा करेन्टको, त्यो कुरा भेट्नु पर्ने हुन्छ। अब सोलेनोइडमा सपोज यसरी मैले सोलेनोइड लिएँ होइन, यसरी मैले सोलेनोइड लिएँ ल। अब यहाँको कुनै एक्सिस मैले यसरी लिएँ अरे, यो एक्सिस मैले लिएँ भने कुनै एउटा पोइन्ट पीमा मैले के भेट्नु पर्नेछ त, यसमा कति म्याग्नेटिक फिल्ड हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले भेट्नु पर्नेछ। सो यसको लागि मैले के लिन्छु भने यो मेरो एक्सिस भइसक्यो। ठिक छ। यो मेरो सोलेनोइडको एक्सिस भयो। अब यहाँनिर कुनै यस्तो पोइन्ट हुन्छ जहाँनिर चाहिँ करेन्ट यसरी इनसाइड द कोइल गयो होइन, यसरी कोइलको सपोज यसरी गयो भने त्यो करेन्ट कोइलको इनसाइड गइरहेछ
र यसरी गयो भने यो बाहिर गइरहेछ नि, ठिक छ। यहाँनिर यसरी इनसाइड गइरहेको छ र अर्को भनेको यसरी आउटसाइड गइरहेछ। सो इनसाइड र आउटसाइड जाने काम हुन्छ। इनसाइड भनेको सोलेनोइड भित्र करेन्ट गयो अथवा यो एक्सिस भित्र करेन्ट गइरहेछ र जब यो एक्सिस भन्दा बाहिर करेन्ट गइरहेछ त्यो भनेको आउटसाइड द कोइल गइरहेछ, ठिक छ। सो यहाँनिर हामीले सोलेनोइडलाई रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ यो इनसाइड र आउटसाइडद्वारा रिप्रेजेन्ट गर्छौँ, ठिक छ। यो एक्सिसले चाहिँ त्यो दुइटाले डिभाइड गर्ने काम गर्छ र सोलेनोइडलाई हामीले सानो सर्कलको रूपमा रिप्रेजेन्ट गर्छौँ है। सो सोलेनोइड भनेको यसरी मैले सानो सर्कलको रूपमा सोलेनोइडहरू लिएँ। ल यहाँनिर मैले सर्कलहरू लिएँ, तपाईँले बुझिहाल्नुहुन्छ के गरिरहेछ भनेर। सो यसरी मैले ल यहाँनिर खाली ठाउँमा पनि लिइदिएँ है। यो मेरो सोलेनोइडको सर्कल्सहरू भयो। ल अब कुनै अलिक सानो रहेछ। अब यहाँनिर पनि म लिन्छु, यहाँनिर पनि यसरी सर्कलहरू लिएँ मैले। अब किन यसरी यो सर्कल लियो भन्ने कुरा तपाईँले ठ्याक्कै एक्सिस बनाएपछि बुझिहाल्नुहुन्छ। सो यो मेरो सोलेनोइडको अब सर्कल्सहरू जस्तो मानौँ ल। अनि यहाँनिर मैले अब एउटा एक्सिस तान्छु, ठिक छ। सो यो एक्सिस डिभिजन भइरहेछ। यहाँनिर एक्सिसले के गरिरहेछ भन्दा एउटा हामीले यहाँ कस्तो पोइन्ट्सहरू लिइरहेछौँ भने यो जुन मैले यसरी डटले रिप्रेजेन्ट गरिरहेको छु, डटले रिप्रेजेन्ट गरेको भनेको चाहिँ हाम्रो सोलेनोइड भित्र करेन्ट छिरिरहेछ भनेर बुझाउनु पर्दा डटले रिप्रेजेन्ट गर्यौँ। र सोलेनोइड बाहिर करेन्ट गइरहेछ भन्नुको मतलब डट भयो। सोलेनोइड भित्र करेन्ट गइरहेको छ भन्नुको मतलब चाहिँ क्रसले त्यो कुरा रिप्रेजेन्ट गर्ने भयो, ठिक छ। डटले के रिप्रेजेन्ट गर्ने भयो भन्दा करेन्ट बाहिर आइरहेछ र क्रसले के रिप्रेजेन्ट गर्छ त करेन्ट भित्र छिरिरहेछ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ, ठिक छ। यो मेरो यसरी सोलेनोइड मैले लिएँ भने करेन्ट सपोज यो एक्सिस भयो भने करेन्ट यसरी छिरिरहेछ भन्ने कुरा चाहिँ क्रसले रिप्रेजेन्ट गरिरहेछ र डटले चाहिँ के भनिरहेछ त करेन्ट बाहिर गइरहेछ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। र यसरी सानो सर्कलको रूपमा मैले रिप्रेजेन्ट गर्न सक्छु। अब मैले यहाँनिर एउटा पोइन्ट पी सपोज गर्छु जहाँनिर मैले म्याग्नेटिक फिल्ड भेट्नुपर्ने हो, ठिक छ। के गर्नुपर्ने हो त म्याग्नेटिक फिल्ड भेट्नुपर्ने हो। सो अब यहाँनिर मैले एउटा डिएल लेन्थ सपोज गर्नुपर्ने हुन्छ। सो डिएल लेन्थको लागि सपोज मैले यसरी यति भ्यालुजहरू लिएँ अरे यसले मलाई के दिइरहेछ त डिएल लेन्थ दिइरहेछ। यो एक्स भयो, यो वाइ भयो, यो मेरो डिएल भयो। अब यहाँदेखि मैले एउटा पोइन्ट त खिच्नै पर्छ, एउटा लाइन त खिच्नै पर्छ। सो सपोज यसरी मैले एउटा लाइन ताने, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा लाइन ताने, ठिक छ। र यहाँदेखि पनि एउटा यसरी लाइन तान्छु। अब यो एङ्गल भनेको चाहिँ थीटा भयो। अब यो भनेको मेरो आरको भ्यालु भयो हैन, यो मेरो आर भयो र यो एङ्गल थीटाले चाहिँ मलाई के दिन्छ भन्दा आर र डिएल बिचको एङ्गल दिने गर्छ है। यो एङ्गल मेरो थीटा नै हुन्छ किनभने अल्टरनेट एङ्गल छ। यो एङ्गललाई चाहिँ मैले डी थीटा भनेर सपोज गरेँ किनभने एकदमै सानो लेन्थ डिएल लिएको छु मैले र एक्स र वाइ भनेको डिएल हो भने चाहिँ यो सानो एङ्गल डी थीटा नै आउँछ। र यसरी मैले यहाँनिर परपेन्डिकुलर ताने भने यो भ्यालु भनेको मेरो ए हुन्छ, ठिक छ। यो भ्यालु भनेको मेरो ए हुन्छ, एक्सडी भनेको डी भनेको चाहिँ ए हुन जान्छ। अब यहाँदेखि मैले यसरी एउटा परपेन्डिकुलर ताने भने सपोज हाम्रो एक्ससी यहाँनिर यसलाई मैले सी भनेर माने हैन। र यो टोटल एक्सपी को भ्यालु आर छ हैन। र अब वाइ यो पोइन्ट त वाइ हो हैन, यो पोइन्ट भनेको वाइ हो, यो पोइन्ट भनेको सी हो। सो अब वाइ सी भनेको हामीले कति लेख्न सक्छौँ भन्दा आर डी थीटा भनेर लेख्न सक्छौँ, ठिक छ। वाइ सी भनेको चाहिँ आर डी थीटा भनेर लेख्न सक्छौँ। अब यो पोइन्ट पी मा यो त हामीले करेन्ट बाहिर गइरहेको करेन्ट मात्रै मेजर गर्यो। अब भित्रबाट आइरहेको पनि त करेन्टले इफेक्ट गर्छ। सो यहाँदेखि यसरी यो पोइन्टसम्म यहाँदेखि यहाँसम्म पनि हामीले जोइन गर्नु, स्ट्रेट लाइनले नै जोइन गरौँ होला है। ल यहाँदेखि यहाँसम्म पनि जोइन गऱ्यौँ हामीले। अब सपोज गरौँ यो एङ्गल भनेको फाइ 1 हो हैन। र यो एङ्गल जुन छ यो एङ्गल भनेको कति हो त
phi2 हो, phi1 र phi2 भयो। यति भ्यालुजहरु लेख्यौं। सो अब यहाँनेरि हामीले म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्ने वातावरण बनिसक्यो है। यहाँनेरि के गर्यौं त्यो कुराहरु बुझ्नुभयो र यो डिटेलिङहरु चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, कसरी के डिटेलिङ गरौँ भनेर हैन। पोइन्ट पी लियौं हामीले र यो इनसाइड द कोइल गइरहेको करेन्टको दुईटा लास्ट पोइन्टहरुबाट के गर्यौं भन्दा जोइन गर्यौं। एउटालाई थीटा phi1 भन्यौं, अर्कोलाई phi2 भन्यौं र एक्स पोइन्टबाट हामीले के गर्यौं यहाँसम्म तान्यौं। ठीक छ, यो पोइन्ट पी सम्म हामीले तानेर के भन्यौं भन्दा यो थीटा एंगल हो अनि यो एंगल त थीटा हुन्छ, डीएल र आर बीचको एंगल थीटा हुन्छ। हाम्रो यहाँनेरि मैले भ्यालु लेखे एक्सपी भनेको आर हुन्छ। ठीक छ, यो एक्स र पी बीचको डिस्टेन्स भनेको आर हुन्छ। त्यसैगरी एक्सडी भनेको के हुन्छ ए हुन्छ। एंगल एक्सपीडी भनेको थीटा हुन्छ। सो हाम्रो एंगल वाईएक्सपी पनि के हुन्छ थीटा हुन जान्छ। अब एक्स र वाई आफैमा डीएल लेन्थ छ। ठीक छ, एक्स र वाई आफैमा के छ डीएल लेन्थ छ। सो यहाँबाट मैले के गरे त यसरी डी थीटा बनाए हैन, डी थीटा बनाए अनि यहाँनेरि यति लेन्थ छ। यहाँबाट यसरी ठ्याक्कै पोइन्ट ताने। अब यो डी थीटा भयो। डी थीटा भनेपछि यहाँनेरि के लेख्न सकिन्छ त, सपोज साइन डी थीटा भनेको के होला त वाईसी डिवाइडेड बाई वाईपी हुन्छ हैन। र यो वाईपी को भ्यालु पनि के हुन जान्छ त आर हुन जान्छ। सो वाईसी भनेको अब साइन डी थीटा भनेको डी थीटा सँग इक्वल हुन्छ। सो वाईसी भनेको चाहिँ आर डी थीटा हुनु भयो। ठीक छ, त्यही भएर आर डी थीटा भयो। यो एक्सपी र वाईपी को भ्यालु चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ। ठीक छ, यति कुराबाट हामीले वाईसी भनेको आर डी थीटा भनेर निकाल्यौं। अब यति गरिसकेपछि म्याग्नेटिक फिल्ड भनेको कति हुन्छ त भन्दा डीबी इज इक्वल्स टु म्यु नट बाई 4 पाई आईडीएल हैन, म्यु नट बाई 4 पाई आईडीएल साइन थीटा बाई आर स्क्वायर हुनुपर्ने हो। ठीक छ, के हुनुपर्ने म्यु नट बाई 4 पाई आईडीएल साइन थीटा बाई आर स्क्वायर हुनुपर्ने। यति कुरा त हामीलाई थाहा भयो। तर अब यहाँनेरि केही चेन्जेसहरु हामीले ल्याउन सक्छौं। ठीक छ, सो यहाँनेरि त एउटा मात्रै कोइल छैन, यो त एउटा कोइलको लागि मात्रै हो। यहाँनेरि हामीले के लिनुपर्ने हुन्छ युनिट लेन्थ डीएल जुन हाम्रो n सपोज गरेका छौं। n भनेको के हो त नम्बर अफ कोइल्स पर युनिट लेन्थ भनेर सपोज गरेका छौं नि। n भनेको के हो नम्बर अफ कोइल्स पर युनिट लेन्थ भनेर सपोज गरेका छौं। सो यो डीएल भनेको यहाँनेरि चाहिँ n डीएल हुन जान्छ। ठीक छ, नम्बर अफ कोइल्स पर युनिट लेन्थ भनेको के छ त n छ। सो n इन्टु डीएल हामीले लिनुपर्ने हुन्छ। अब अर्को कुरा भनेको यहाँनेरि म्यु नट भइहाल्यो। अनि सिन्स म्याग्नेटिक फिल्ड चाहिँ के छ त सिंगल कोइल द्वारा प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड हामीले कति भेटेका थियौं अगाडिको भ्यालुजहरु हेर्नु होला। सिंगल कोइल द्वारा प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड भनेको चाहिँ हामीले जुन अगाडिको प्रब्लममा गरेका थियौं म्यु नट एनआई ए स्क्वायर डिवाइडेड बाई हामीले के लेख्न सक्छौं यसलाई 2 आर स्क्वायर भनेर लेख्न सक्छौं हैन, अथवा माथि साइन थीटा पनि छ। ठीक छ, माथि साइन थीटा पनि छ। सो यति भ्यालुजहरु लेख्न सक्छौं होला। सो यहाँनेरि ए मात्रै हुन्छ, सरी यो ए हुन्छ म्यु नट एनआईए साइन थीटा बाई 2 आर स्क्वायर हुन्छ। सो हामीले चाहिँ डाइरेक्ट यो भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। ठीक छ, सो एउटा सिंगल सर्कुलर कोइल द्वारा कति भेट्यो किनभने यो कुराले एकदम सजिलो पार्दिन्छ हैन। यो भ्यालु त सब्स्टिट्युट गर्यौं म्यु नट एउटाको लागि सपोज गरौँ म्यु नट आईए साइन थीटा बाई 2 आर स्क्वायर हुन्छ। अब तर यहाँनेरि त एउटा कोइल मात्रै छैन, यहाँनेरि त धेरै नम्बर अफ कोइल छ। सो त धेरै नम्बर अफ कोइल्सको लागि सपोज एउटा युनिट लेन्थ डीएल मा भएको कतिवटा कोइल हुन्छ त भन्दा n डीएल हुन्छ। ठीक छ, यो हामीले सपोजिसन गर्नुपर्ने हुन्छ। एलिमेन्ट डीएल मा n डीएल टर्न्सहरु हुन्छ। सो यो भ्यालु सपोज गर्यौं के गर्यौं त भने हामीले यहाँनेरि एउटा सर्कुलर कोइलमा
कति म्याग्नेटिक फिल्ड दिएको रहेछ एउटा सर्कुलर कोइलले भन्दा म्यु नट IA sin थीटा बाई 2r² दिन्छ। ठिक छ। अब हामीले त यहाँ सोलेनोइड सपोज गरिरहेका छौँ। सो यो सोलेनोइडमा के हुन्छ भने यसले चाहिँ n dl पनि दिने रहेछ हैन। म्यु नट IA sin थीटा बाई 2r² इन्टु n इन्टु dl भनेर भेट्यौँ हामीले। यसलाई इक्वेसन 1 भन्यौँ। यो चाहिँ हामीले एउटा यो युनिट लेन्थमा चाहिँ dl मा n dl नम्बर अफ कोइल्सहरू हुँदो रहेछ भनेर सपोज गर्यौँ। अब यहाँनेरि हामीले के लेखेका छौँ त YC भनेको के छ RD थीटा छ हैन। YC भनेको RD थीटा छ। अब यहाँनेरि हामीले sin थीटालाई सपोजिसन गर्यौँ अरे। ठिक छ। यो भ्यालु यो sin थीटा लियौँ भने यो sin थीटा लिँदा के हुन्छ sin थीटा भनेको YC बाई XY हुन्छ नि त हैन त। यो थीटा लिए भने मैले ट्रायंगल XYC लिए भने sin थीटा भनेको YC बाई XY हुन्छ। सो sin थीटा इज इक्वल्स टु YC बाई XY हुन्छ हैन। सो YC लाई YC लेखे XY भनेको DL छ हैन। सो YC को भ्यालु भनेको DL sin थीटा हुँदो रहेछ। अब YC भनेको त हाम्रो के छ RD थीटा पनि छ। RD थीटा इज इक्वल्स टु DL sin थीटा हुँदो रहेछ। अथवा DL भनेको हामीले के लेख्न सक्ने रहेछौँ RD थीटा बाई sin थीटा भनेर हामीले लेख्न सक्ने रहेछौँ। सो DL को साटो त्यो भ्यालु लेखौँ DB इज इक्वल्स टु म्यु नट IA sin थीटा बाई 2r² इन्टु n इन्टु RD थीटा बाई sin थीटा हामीले लेख्न सक्यौँ। सो sin थीटा क्यान्सल हुने भयो। सो DB को भ्यालु के हुने भयो म्यु नट IA n बाई 2r d थीटा हुने भयो किनभने r र r पनि एउटा क्यान्सल हुने भयो। त्यसै गरी यहाँनेरि अब हामीसँग I छ a छ 2r छ ल ठिक छ। अब यति भ्यालु भेटिसकेपछि यहाँनेरि r लाई पनि एउटा सर्ट एन्ड टर्ममा एक्सप्रेस गर्नुपर्ने हुन्छ। अब r भनेको xp भनेको r हो। सो sin थीटा भनेको चाहिँ a बाई r लेख्न सकिन्छ। ट्रायंगल XDP मा हेर्नुभयो भने ट्रायंगल XDP मा sin थीटा भनेको a बाई r हुन्छ हैन। सो इन ट्रायंगल XDP sin थीटा भनेको के लेख्न सकिन्छ a बाई r भनेर लेख्न सकिन्छ। r भनेको के आउँछ a बाई sin थीटा भनेर आउँछ। ठिक छ। सो r को भ्यालु यसरी हामीले यहाँनेरि इक्वेसन यसमा हालौँ। सो DB भनेको के आयो त म्यु नट IA n यहाँनेरि 2 इन्टु a बाई sin थीटा आउने भयो यहाँनेरि d थीटा आउने भयो। DB भनेको के आउने भयो त त्यसो भए म्यु नट ni sin थीटा डिभाइडेड बाई 2 d थीटा आउने भयो। a पनि क्यान्सल हुन्छ। सो यो मेरो DB को भ्यालु हुने भयो। अब यहाँनेरिबाट मैले के गर्नु पर्यो त हाम्रो जुन रेडियस भेक्टर छ रेडियस भेक्टरले के गरिरहेछ φ1 र φ2 एंगल बनाइरहेछ। ठिक छ। यहाँनेरि चेक गर्यो भने के छ त यसरी क्लकवाइज डाइरेक्सनमा φ1 छ यही क्लकवाइज डाइरेक्सनमा φ2 पनि छ हैन। यसरी यहाँबाट यहाँ पोइन्टमा बनाइरहेछ नि त। सो हाम्रो रेडियस r भेक्टरले के गरिरहेछ त φ1 र φ2 दुईटा एंगल बनाइरहेछ। सो यहाँनेरि हामीले के लेख्न सक्छौं इंटीग्रेटिंग फ्रम φ1 टु φ2 वी गेट इंटीग्रेटिंग फ्रम φ1 टु φ2 भनेको यहाँनेरि φ1 यतापट्टि φ2 यहाँनेरि म्यु नट ni बाई 2 sin थीटा d थीटा छ। सो अब अरु भ्यालुजहरु बाहिर निकालौं म्यु नट ni बाई 2 हामीले बाहिर निकालौं। सो यहाँनेरि कति आउँछ म्यु नट ni बाई 2 यहाँनेरि φ1 φ2 sin थीटा d थीटा छ। सो कति आउने भयो म्यु नट ni बाई 2 माइनस cos थीटा आउने भयो यहाँनेरि φ1 φ2 आउँछ। सो यो भ्यालुज कति आउँछ म्यु नट ni बाई 2 यहाँनेरि माइनस cos φ2 यतापट्टि माइनस cos φ1 भनेर आउने भयो। ठिक छ। मैले माइनस साइन बाहिर निकालिन। सो कति आउने रहेछ त भन्दा म्यु नट b को भ्यालु देयरफोर b को भ्यालु भनेको म्यु नट ni डिवाइडेड बाई 2 cos φ1 माइनस cos φ2 चाहिँ हाम्रो भ्यालु आउने रहेछ। ठिक छ। यो भनेको चाहिँ हाम्रो कुनै पनि सोलेनोइडमा यति हुँदो रहेछ। यो भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने भ्यालुजहरु हो। सो धेरै गाह्रो त छैन अलिकति धेरै डिटेलिङहरु त गर्नुपर्ने हुन्छ तर डिटेलिङको कुरा पनि तपाईले बुझ्नु भयो होला हैन।
यतापट्टिको तलकोलाई phi1 र phi2 बाट गर्नु पर्यो भनेर सोच्नु पर्यो। त्यसैगरी x पोइन्टबाट मैले ताने भनेर सपोज गर्ने, थीटा एंगल लिने, r थीटाको भ्यालु पनि कसरी भेटिन्छ त्यो पनि तपाईले थाहा पाइहाल्नु भयो हैन। सो अब यहाँ yp र xp हेर्दाखेरि अलिकति सानो ठुलो जस्तो देखिएला, तर पनि एउटै कुरा रिप्रेजेन्ट गर्न खोजिरहेछ है। सपोज अब के भयो अरे भन्दा हाम्रो सोलेनोइड चाहिँ एकदमै लामो हुन गयो अरे, ठीक छ। सपोज गरौँ यहाँनिर अरु यसरी सोलेनोइड एकदमै लामो हुन गयो भने यो phi1 एंगल भनेको त हेर्नु त घट्दै घट्दै जान्छ, ठीक छ। किनभने यसले त यहाँनिर पुग्नु पर्ने हुन्छ, अझै लामो भयो भने त अझै यसरी पुग्नु पर्ने हुन्छ हैन, यसरी पुग्नु पर्ने हुन्छ। सो मैले कसरी देखाउन खोजे भन्दा यो पोइन्ट P भयो अरे, यहाँनिर भ्यालु छ यहाँनिर छ। अब यसलाई मैले टाढा लगे भने त यो एंगल घट्दै जाने हो नि त, यो यसरी एक्सिस लियो भने यहाँ पुर्यायो भने त यो अझै घट्ने भयो। सो अन्तिममा एकदमै लामो लिने हो भने हाम्रो phi1 को भ्यालु चाहिँ के हुन्छ, मैले phi1 सपोज गरेको छु है ल। phi1 को भ्यालु 0 हुन्छ र phi2 को भ्यालु चाहिँ यतापट्टि के हुन्छ, एंगल बढ्दै बढ्दै जान्छ। यो भ्यालु यतापट्टि लग्यो भने यो एंगल झन् बढ्दै जान्छ, ठीक छ हैन। यो यतापट्टि लग्यो भने झन् एंगलको भ्यालु बढ्दै जान्छ। सो हाम्रो एकदमै धेरै लङ छ अरे, सोलेनोइड इज भेरी लङ। इफ सोलेनोइड इज भेरी लङ, ठीक छ, सोलेनोइड एकदमै लङ छ भने के हुन्छ, phi1 इज इक्वल्स टु 0 डिग्री हुन्छ र phi2 भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। मैले 90 त भन्नु नि है, 180 डिग्री हुन्छ, किनभने ठ्याक्कै स्ट्रेट लाइन यहीँनिर आएर स्ट्रेट लाइन बन्न जान्छ। सो हाम्रो भ्यालु कति हुने रहेछ एकदमै लङ सोलेनोइडको लागि भन्दा b इज इक्वल्स टु म्यु नट ni/2 cos phi1 भनेको cos 0 हुन्छ, cos phi2 भनेको cos 180 डिग्री हुन्छ। सो b को भ्यालु भनेको म्यु नट n स्मल n हो है, स्मल n i/2, यहाँनिर 1 हुन्छ, यहाँनिर +1 हुन्छ। देयरफोर b को भ्यालु कति हुन्छ, म्यु नट n i हुन जान्छ, ठीक छ। यसरी चाहिँ हामीले डिरेक्सनहरु पनि डिरेक्सनहरु b को भ्यालु भेट्न सक्छौं। सो यहाँनिर हामीले के एप्लिकेसन्सहरु त हेर्यौं हैन। अब बुझ्नु भयो होला है कसरी के भयो भनेर, ठीक छ। ल यति कुराहरु हामीले बुझ्यौं होला, कतै बुझ्नु भएन कतै प्रब्लम भयो भने चाहिँ सोध्नु होला है, ठीक छ। अब अर्को एउटा कुरा हामीले हेर्नु पर्ने भनेको यहाँ इम्पोर्टेन्ट कुरा भनेको, अब सायद तपाईले सानो क्लासहरुमा एउटा डेफिनेसनले जहिले सताउँथ्यो होला कि एम्पियर भनेको के हो भन्ने कुराहरुले चाहिँ अलि प्रब्लम गर्थ्यो होला हैन। सो यो एम्पियर भनेको के रहेछ त, एम्पियर करेन्ट किन हामीले लियौं, यो त दुईटा युनिटले बनिरहेछ, एउटा कुलम्बले बनिरहेछ, एउटा टाइमले बनिरहेछ, तर हामीले यसलाई किन एसआई युनिट मान्यौं त, यो त डेराइभ्ड युनिट छ भन्ने कुराहरुको सायद एन्सर चाहिँ यसले दिन सक्छ होला है। सो हेरौँ एकचोटी। सो यो भनेको फोर्स बिट्विन, हामीले के भेट्नु पर्ने छ, फोर्स बिट्विन टु प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर्स, ठीक छ। दुईटा प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर्सहरु छ र तिनीहरु बीच मैले फोर्स मेजर गर्नुपर्ने छ। सो हामीले कुनै दुईटा करेन्ट क्यारिङ कन्डक्टरहरु लियौं, ठीक छ। दुईटा करेन्ट क्यारिङ कन्डक्टरहरु लिँदा सो दुईटा प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर्सहरु लियौं। अब हामी यहाँनिर करेन्टको डिफ्रेन्ट डिरेक्सन्सहरु त लिन्छौं हैन, कुन डिरेक्सन्स कतातिर बगिरहेको छ भन्ने कुरा त हेर्छौं। तर यहाँनिर के हुँदो रहेछ भने कुनै पनि दुईटा करेन्ट क्यारिङ कन्डक्टर लिँदा, ठीक छ, कुनै पनि दुईटा करेन्ट क्यारिङ कन्डक्टर हामीले लियौं भने स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर हैन, हामीले यसको म्याग्नेटिक फिल्डको भ्यालुजहरु कसरी निकाल्ने त्यो पनि हेरिसकेका छौं। सो कुनै पनि दुईटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर लिँदाखेरि के हुने रहेछ भन्दा त्यहाँनिर चाहिँ एउटा फोर्स डेभलप हुने रहेछ। अब धेरै कुरा गर्नु भन्दा सिधै कसरी के हुन्छ भन्ने कुरा हेर्दा ठिक हुन्छ। सो मैले दुईटा यसरी स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर लिए भने कि त यसमा दुईटामा करेन्ट पास हुने डिरेक्सन एउटै हुन सक्छ, एउटै प्यारेलल डिरेक्सनमा करेन्ट हुन सक्छ, कि एउटामा यो डिरेक्सनमा र अर्कोमा ठ्याक्कै यसको अपोजिट डिरेक्सन, यो दुईटा कन्डिसन हुन सक्छ हैन त। सो यहाँनिर पहिलो कन्डिसन मैले के सपोज गर्छु भने व्हेन करेन्ट पास इन सेम डिरेक्सन, ठीक छ, करेन्ट चाहिँ सेम डिरेक्सनमा पास भयो भने त्यो बेलामा चाहिँ के हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सो यसको लागि मैले दुईटा के लिन्छु भने स्ट्रेट करेन्ट क्यारिङ, एकदम इन्फिनिटली लङ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर लिन्छु। सो यो मेरो एउटा कन्डक्टर भयो र अर्को एउटा कन्डक्टर पनि सपोज गर्नु पर्यो, ल अलि टाढा टाढै राखौं। सो यहाँनिर मैले राखेँ
अब के सपोज गरौँ भने यिनीहरूको चाहिँ एउटै डिरेक्सनमा के गरिरहेछ करेन्ट फ्लो भइरहेछ एकदम स्ट्रेट लङ इन्फिनिटली लङ करेन्ट क्यारिङ कन्डक्टर्सहरू है इन्फाइनाइटली लङ करेन्ट क्यारिङ कन्डक्टर्सहरू हो र यिनीहरूमा के छ त सेम डिरेक्सनमा करेन्ट बगिरहेको छ म्याग्निट्युड सेम छैन सपोज गरौँ यहाँनिर I1 करेन्ट बगिरहेछ यहाँनिर I2 करेन्ट बगिरहेछ हैन यहाँनिर यसरी I1 करेन्ट I2 करेन्ट बगिरहेछ र सपोज यिनीहरूको डिस्टेन्स भनेको चाहिँ कति छ भन्दा r डिस्टेन्सले यिनीहरूलाई सेपरेट गरिरहेको छ भन्ने कुरा सपोज गरौँ ठीक छ r डिस्टेन्सले के गरिरहेछ त सेपरेट गरिरहेछ भन्ने कुरा सपोज गरौँ अब जब कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो हुन्छ त्यति बेला त्यसले के गर्छ त एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ ठीक छ के गर्दो रहेछ एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्दो रहेछ अब त्यो म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ भन्ने कुराहरू मेजर गर्नु इम्पोर्टेन्ट छ सो यो डिरेक्सनमा करेन्ट हुँदाखेरि के हुन्छ त हामीले सपोज यसरी करेन्ट आइरहेको छ भने यहाँनिर चाहिँ हामीले ठ्याक्कै पक्रेर हेर्यौँ अब हाम्रो कुन रुलद्वारा हामीले हेर्न सक्छौँ त यो कुरा भन्दाखेरि कुनै कर्क स्क्रू रुलद्वारा पनि हेर्न सकिन्छ होला हैन कर्क स्क्रू रुलद्वारा पनि हेर्न सकिन्छ कर्क स्क्रू रुलद्वारै हेरौँ न त एकचोटि के हुँदो रहेछ सो कर्क स्क्रू रुलद्वारा हेर्दाखेरि सपोज करेन्ट यसरी यो डिरेक्सनमा बगिरहेको छ भने अब हामीले यसरी पठायौँ भने यस्तो खालको डिरेक्सनमा चाहिँ के हुनु पर्यो म्याग्नेटिक फिल्ड जेनेरेट हुनु पर्यो हैन कर्कलाई ठ्याक्कै भित्रतिर ठेलिरहेछौँ भने हामीले करेन्ट त जुन डिरेक्सनमा गइरहेछ त्यही डिरेक्सनमा ठेलिरहेछौँ भने यस्तो खालको फिल्ड डेभलप हुन्छ होला यहाँनिर यस्तो खालको फिल्ड डेभलप भयो अरे ल ठीक छ अलिकति फिल्डको चाहिँ नराम्रो भयो जस्तो छ सो यो डिरेक्सनमा यसरी डेभलप हुन्छ कर्क स्क्रू रुलद्वारा हेरियो यहाँ पनि के हुन्छ त ठ्याक्कै त्यही डिरेक्सनमै हुनु पर्यो हैन सो यहाँ पनि त त्यही एउटै डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ भने चाहिँ यहाँ पनि के हुन्छ त्यही डिरेक्सनमै म्याग्नेटिक फिल्ड डेभलप हुन्छ यसरी म्याग्नेटिक फिल्ड डेभलप भयो अरे ठीक छ यो डिरेक्सनमा चाहिँ के भयो त म्याग्नेटिक फिल्ड डेभलप हुनु पर्यो एउटै डिरेक्सनमा के भइरहेछ त म्याग्नेटिक फिल्ड डेभलप भइरहेछ अब मैले यहाँनिर यति कुराहरु त भेटे अब डिरेक्सन सपोज हाम्रो के को त म्याग्नेटिक फिल्ड भेट्यौं हामीले अब करेन्ट पनि छ म्याग्नेटिक फिल्ड पनि छ भनेपछि यहाँनिर मैले अब फोर्स को डिरेक्सन कतातिर हुन्छ भन्ने कुरा भेट्नु पर्यो ठीक छ यति कुरा भेटिसकेपछि लेन्थ पनि छ मसँग b पनि छ अब फोर्स को डिरेक्सन भेट्नु पर्यो सो फोर्स को डिरेक्सन कतातिर हुन्छ होला ठीक छ फोर्स को डिरेक्सन कुन डिरेक्सनतिर हुन्छ होला भनेर मैले भेट्नु पर्ने छ सो यहाँनिर अब के सपोज गर्न सकिन्छ होला त यहाँनिर फोर्स भेट्नको लागि त हाम्रो फ्लेमिङको रुल युज गर्नुपर्ने होला फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गर्न सकिन्छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा के छ मैले यसरी 3टा डिग्री बनाएँ भने यो मेरो 4 फिङ्गर भयो यो मेरो मिडल फिङ्गर भयो र यो मेरो के भयो त फोर्सको सरी यो मेरो थम्ब भयो अब 4 फिङ्गरले मलाई के दिन्छ त म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ मिडल फिङ्गरले मलाई लेन्थ दियो हैन मिडल फिङ्गरले मलाई के दिन्छ त लेन्थ दिन्छ त्यसैगरी थम्बले मलाई चाहिँ के दिन्छ त फोर्सको डिरेक्सन दिन्छ हैन यति 3टा कुराहरु मसँग भयो अब यहाँनेरि मैले चाहिँ भ्यालु भेट्नु पर्ने हुन्छ सुरुमा म्याग्नेटिक फिल्ड कति हुन्छ होला त ठीक छ फिल्ड कति हुन्छ होला भन्ने कुरा मैले भेट्नु पर्ने छ फिल्डको डिरेक्सन भेट्नु पर्यो सुरुमा यहाँनेरि फिल्ड कुन डिरेक्सनमा गइरहेको छ त सो यहाँनेरि हामीले डिरेक्सन भेट्ने भनेको राइट ह्यान्ड रुल द्वारा चाहिँ डिरेक्सन भेट्न सक्छौं सो कुनै पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यहाँनेरि राइट ह्यान्ड रुल युज गरेर हामीले म्याग्नेटिक फिल्डको डिरेक्सन भेट्न सक्छौं सो म्याग्नेटिक फिल्डको डिरेक्सन के हुन्छ त भन्दा यो प्लेन अफ पेपर जुन छ त्यसको परपेन्डिकुलर हुन्छ र डिरेक्टेड कहाँ हुन्छ त आउटवार्डतिर डिरेक्टेड हुन्छ है यसरी आउटवार्डतिर चाहिँ डिरेक्टेड हुन्छ भनेर लेख्न सकिन्छ सो अब यहाँनेरि
के गर्छ त एउटा कन्डक्टरले अर्को कन्डक्टरलाई एट्र्याक्ट गर्छ अथवा केही फोर्स दिन्छ र अर्को कन्डक्टरले पनि के गर्छ त अर्को कन्डक्टरलाई फोर्स दिन्छ भन्ने लेख्न सकिन्छ। सो अब तपाईले रुल युज गरेर यहाँबाट भेट्नु भयो भने म्याग्नेटिक फिल्ड त आउटवार्डतिर छ। सो हामीले भेट्दाखेरि अब आउटवार्डतिर निकाल्नु पर्यो भने एउटा ठ्याक्कै राइट ह्यान्ड युज गर्नु हैन, राइट ह्यान्डलाई आफ्नो ठ्याक्कै अपोजिटतिर यसरी बनाउनु भयो भने के देख्नुहुन्छ त भने आउटवार्ड जब तपाईँ डिरेक्ट गर्नुहुन्छ दुईटै फोर्स चाहिँ के हुन्छ भन्दा यो दुईटा यो डिरेक्सनमा फोर्सहरू आउने गर्छ, एक अर्कालाई एट्र्याक्ट गर्ने डिरेक्सनमा फोर्स आउँछ। सो फोर्स भनेको के हुन्छ BIL वाला फर्मुला हामी युज गर्न सक्छौँ। ठीक छ, सपोज हामीले कुनै युनिट लेन्थ DL लियौँ भने यहाँनेरि के हुन्छ त सपोज गरौँ भन्दाखेरि कन्डक्टर Y लाई यहाँनेरि I2 करेन्ट बगिरहेछ हैन, सपोज यहाँनेरि मैले DL लेन्थ भनेर पनि सपोज गरेँ। सो कन्डक्टर हाम्रो जुन I2 छ त्यहाँनेरि चाहिँ के छ त म्याग्नेटिक फिल्ड BX लागिरहेछ भने यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको सपोज यसलाई मैले X भनेर लेखेँ, यसलाई Y भनेर लेखेँ। सो यहाँनेरि Fy फोर्स भनेको कति हुन्छ BX I2 DL हुन्छ। सो BX भनेको चाहिँ हाम्रो X कन्डक्टरको फिल्डमा सपोज एकछिन के सोचौँ भने I2 मा केही पनि छैन, करेन्ट बगिरहेको छैन भने BX भनेको चाहिँ X ले बनाएको म्याग्नेटिक फिल्ड, I2 भनेको I मा भएको, किनभने हाम्रो BIL फर्मुला त केमा हुन्थ्यो I करेन्ट बगिरहेको हुन्थ्यो र त्यसको लेन्थ सपोज DL छ भने र त्यो म्याग्नेटिक फिल्ड BX मा छ भने यसमा लाग्ने फोर्स यति हुन्छ। अब BX को भ्यालु म्याग्नेटिक फिल्डको भ्यालु के हुन्छ म्यु नट I1/2 पाई के हुन्छ त R हुन्छ। यो भनेको चाहिँ लङ स्ट्रेट कन्डक्टरको भ्यालु। सो Fy को भ्यालु के हुने रहेछ भन्दा I1 हुन्छ, सरी यो यहाँनेरि म्यु नट I1 I2/2 पाई R हुने भयो हैन, 2 पाई R हुने भयो। अब यो DL लाई मैले यतापट्टि लेख्दै नि Fy/DL। सो फोर्स पर युनिट लेन्थ लाई मैले F लेखेँ भने के हुने रहेछ म्यु नट/2 पाई R I1 I2 हुने रहेछ। त्यसै गरी मैले I2 को केसमा हेरेँ भने सपोज I2 ले चाहिँ अथवा Y ले चाहिँ BY म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। अब X कन्डक्टरमा I1 करेन्ट बगेको छ भने त्यसमा लाग्ने फोर्स भनेको के हुन्छ BY I1 DL हुन्छ। त्यसै गरी BY भनेको के हुन्छ म्यु नट I2/2 पाई R हुन्छ। सो Fy भनेको कति भेट्यो B त भ्यालु हालिहालिन्छ म्यु नट I1 I2/2 पाई R, यहाँ DL हुन्थ्यो यतापट्टि DL गयो भने फोर्स पर युनिट लेन्थ भनेको म्यु नट I1 I2/2 पाई R हुने रहेछ। सो दुईटा फोर्स चाहिँ के देखियो त एउटा अर्कोतिर डिरेक्टेड छ, अर्कोतिर डिरेक्टेड छ। यो X कन्डक्टरले Y लाई आफूतिर तानिरहेछ, Y कन्डक्टरले X लाई आफूतिर तानिरहेछ भने चाहिँ यहाँनिर एउटा एट्र्याक्टिभ फोर्स आउने रहेछ। त्यसै गरी अर्को कुरा भनेको करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा छ। सो व्हेन करेन्ट पास इन अपोजिट डिरेक्सन, ठीक छ, जब करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा पास भइरहेको हुन्छ त्यो बेलामा के हुन्छ होला सपोज यहाँनेरि मैले यो कन्डक्टर लिए, अर्को यो कन्डक्टर भयो, यो X भयो, यो Y भयो, यहाँनेरि यो डिरेक्सनमा बगिरहेको छ, यतापट्टिको डिरेक्सनमा बगिरहेको छ। सो यसको मैले के गर्ने त स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ। अब मैले यसको ठ्याक्कै भ्यालुजहरू लिने हो भने यसरी मैले भ्यालुजहरू लिए भने के हुन्छ त ठ्याक्कै यसमा चाहिँ यो डिरेक्सनमा के गरिरहेको हुन्छ म्याग्नेटिक फिल्ड आइरहेको हुन्छ। ठीक छ, यस्तो डिरेक्सनमा म्याग्नेटिक फिल्ड आउँछ र अर्कोको लिए भने ठ्याक्कै अपोजिट डिरेक्सनमा यसरी म्याग्नेटिक फिल्ड आइरहेको हुन्छ। ठीक छ, यसरी अपोजिट डिरेक्सनमा म्याग्नेटिक फिल्ड के भइरहेको हुन्छ त आइरहेको हुन्छ। सो यहाँनेरि के फाउन्ड आउट गर्न सकिन्छ भने म्याग्नेटिक फिल्ड B छ हैन, यहाँ पनि B छ, यहाँ करेन्ट I1 छ, यहाँनेरि करेन्ट I2 छ भने Fx = -Fy हुन्छ भनेर लेख्न सकिन्छ। यसले दिने फोर्सहरू भनेको चाहिँ तपाईले भेट्न सकिहाल्नुहुन्छ। Fx यो डिरेक्सनमा, Fy यो डिरेक्सनमा हुन्छ हैन, यसको आउटवार्ड हुन्छ, यसको भित्रतिर छिरिरहेको हुन्छ।
सो यसको भित्रतिर म्याग्नेटिक फिल्ड, यसको बाहिरतिर म्याग्नेटिक फिल्ड गर्दाखेरि एक अर्कालाई रिपेल गर्ने काम गर्छ। अब भ्यालु भनेको त माथिकै जस्तो हुन्छ, म्यु नोट बाई 2 पाई I1 I2 बाई आरै हुन जान्छ। ठिक छ, सो यो भ्यालु हामीले भेट्न सक्यौँ है। अब यहाँनिर हामीले I1 इज इक्वल्स टु I2 इज इक्वल्स टु हामीले 1 एम्पियर राख्यौँ र डिस्टेन्सको भ्यालु 1 मिटर राख्यौँ भने के हुन्छ, फोर्स भनेको 4 पाई इन्टु 10 टु द पावर माइनस 7 बाई 2 पाई हुन्छ। यो भनेको मतलब 2 इन्टु 10 टु द पावर माइनस 7 न्युटन हुन्छ। सो यहाँबाट के देख्न सकिन्छ भने 1 एम्पियर करेन्ट भनेको चाहिँ के हो त भन्दा 1 एम्पियर करेन्ट फ्लो हुनु भनेको के लेख्न सकिन्छ, 10 1 एम्पियर is that current flowing in each of two infinitely long के त parallel conductors, infinitely long parallel conductors 1 meter apart हैन, 1 मिटर अपार्टमा छन्, which results a force of exactly 2 into 10 to the power minus 7 Newton per meter length। ठीक छ, on each conductor। सो 1 एम्पियर करेन्ट भनेको चाहिँ के रहेछ त भन्दा दुईटा इन्फिनिटी लङ प्यारलल कन्डक्टरहरू छन्, तिनीहरूलाई मैले 1 मिटर राख्यो भने तिनीहरू बीच फोर्स भनेको 2 इन्टु 10 टु द पावर माइनस 7 न्युटन हुन्छ। सो 1 एम्पियर करेन्टले यसरी डिफाइन गर्न सकिन्छ। सो एम्पियरले चाहिँ हामीलाई के दिने रहेछ भन्दा एउटा एक्ज्याक्ट भ्यालु जस्तो दिने रहेछ, त्यहाँनिर फोर्स कति हुँदो रहेछ भन्ने भ्यालु दिँदो रहेछ। अब करेन्ट भनेको चार्ज बाई टाइम हो। अब चार्ज कुलम भन्ने युनिटलाई त्यतिकै युज गर्न सकिँदैन हैन, कति चार्ज छ भन्ने कुराले खासै ठुलो इन्फर्मेसन हामीले दिँदैन। तर एम्पियरले हामीलाई के दिँदो रहेछ त दुईटा करेन्ट क्यारिङ कन्डक्टर्सहरूमा 2 इन्टु 10 टु द पावर माइनस 7 न्युटन पर मिटर लेन्थको भ्यालु आउने रहेछ। सो यसरी चाहिँ हामीले 1 एम्पियरलाई डिफाइन गर्न सक्ने रहेछौँ। ठिक छ, सो आज हामीले केही एप्लिकेसन्सहरू हेऱ्यौँ बायट सबार्ट लको, त्यसै गरी यहाँ चाहिँ अरू फोर्स बिट्विन टु प्यारलल कन्डक्टर्सहरू हेऱ्यौँ। यो फर्मुला तपाईँहरूले याद गर्नु होला, दुईटामा एउटै हो, तर एउटै डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ भने एट्र्याक्सन हुन्छ, डिफ्रेन्ट डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ भने रिपल्सन हुन्छ। ठिक छ, यो कुराहरू याद गर्नु पर्यो। र माथि केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ, हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक ग्रुप छ नेपाल अनलाइन स्कुल, त्यहाँनिर विभिन्न ग्रुपहरू छ हाम्रो है। सो 12 क्लासको फिजिक्सहरूको पनि ग्रुप छ, त्यहाँनिर गएर पनि तपाईँहरूले चाहिँ क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ अहिले फिडब्याक फर्महरू, जस्तै तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा गएर त्यहाँनिर फिडब्याक फर्म भन्ने हुन्छ, त्यो फिडब्याक फर्म फिलअप गरेर पनि हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ भने हेल्प गर्न सक्नुहुन्छ कि यस्तो भिडियोहरू चाहियो हामीलाई हैन, त्यसै गरी यो भिडियोमा यो पुगेन भनेर तपाईँहरूले फिडब्याक फर्म पनि भर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कन्ट्रिब्युटरको फर्म पनि छ, कन्ट्रिब्युटरको फर्म भरेर चाहिँ तपाईँहरूलाई कुनै सब्जेक्ट्सहरू पढाउन मन छ, बुझाउन मन छ, आफूले बुझेको कुराहरू सेयर गर्न मन छ भने त्यो हाम्रो कन्ट्रिब्युटरको फर्म पनि भर्न सक्नुहुन्छ। सबै भिडियो चाहिँ सबै चाहिँ ठ्याक्कै तल डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनमा गएर त्यो कुराहरू तपाईँले हेरेर भर्न सक्नुहुन्छ है। ठिक छ, सो अरू केही क्वेरिजहरू भए अथवा अरू केही सोध्न मन लाग्यो 9849595895 मा भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।